पद्मासन गरौँ योगले हुन्छ सबैमा कोसिस गरौँ यसरी दाहिने खुट्टालाई उहाँको दायाँ तपाईँहरूले हेर्दा बायाँ देखि होला तर मेरो हात दायाँ आफ्नो दायाँ राख्नु बिस्तारै यस्तो मिलाउँदै होइन आवाज निकाल्नु पर्दैन सुन्ने हो गर्ने हो यो चाहिँ तपाईँको यसो विचार गर्नुभयो भने लजिकली पनि मैले अस्ति भनेको थिएँ कि यहाँ हो नि अन्त हो यसरी बस्नुभयो भने सुखासनमा बस्नुभयो भने शरीरको पुरै वेट कहाँ छ यसो विचार गर्नु त टेलबोनमा छ हिपमा छ होइन सबै तेले मात्रै धाना छ एकछिनमा थकान हुन्छ त्यस्तो गरेर यहाँ हुँदैछ अब यहाँ होइन त्यो तपाईँको जिन्स प्यान्ट छ यसरी बस्नुभयो भने अब तपाईँ वेट यसो विचार गर्नु यहाँदेखि यहाँसम्म प्यारलली वेट गेन भइरहेछ एउटा औँलामा उभिनु र खुट्टामा उभिनुमा फरक हुन्छ नि होइन सहज हुन्छ नि यो शरीरको वेट चाहिँ अब यसले प्यारलली गेन गर्छ यहाँदेखि यहाँसम्म ताकि तपाईँ हामी लामो समयसम्म योगीहरूले अब दुई ढाई घन्टा तिन घन्टा पाँच घन्टा ध्यानमा बस्दा चाहिँ सहजै बस्नु सक्ने एक अर्को चाहिँ यसरी बस्दा तपाईँ यो गर्दा झन् गाह्रो हुन्छ यिनी आसनहरूमा अझ अर्को त्यो सिद्धासनमा त थोरै पछाडि राखिदियो भने यस्तो गर्दा झन् गाह्रो हुन्छ अटोमेटिक तपाईँको पोस्चर चाहिँ सिधा भएर आउँछ यो फिजियोलोजीको हिसाबले पनि त्यो आसनहरू चाहिँ यसका लागि वस्त्र चाहिँ प्रमुख के अरे यसले गर्छ व्रत राख्छ यो चाहिँ पद्मासन हो सकि सुरुमा नसक्दा अर्ध पद्मासनसम्म हामी गर्न सक्छौँ एउटा खुट्टा माथि राख्ने एउटा तल त्यसो गर्दा पनि एटलिस्ट एकातर्फको चाहिँ ले भारलाई सपोर्ट गर्छ सिद्धासन हामीले मणिपुर भस्त्रिका गर्दा सिद्ध योनिआसन र सिद्धासन दुईवटा अभ्यास हुन्छ यसरी त्यो माथि राख्यौँ अनि यसरी एडजस्ट गर्दा पनि यो यो घुँडासम्मको मसलले चाहिँ भुइँमा दुवैतर्फ छोएको हुन्छ ढाड सिधै हुन्छ यो बसेर गर्ने भए त्यस्तै बसेर गर्दाको त्यो बेसिक आसन चाहिँ यो दण्डासन हो बसेर गर्ने हरेक आसनको सुरुमा चाहिँ हामी दण्डासनबाट सुरु गर्छौँ अघि दाइले पनि यसरी पद्मासन गर्दा पनि दण्डासनबाटै गराउनु भएको थियो दण्डासनबाट चाहिँ सुरु गर्छौँ हरेक गर्दाखेरि आसनहरूमा जब हामी प्रवेश गर्छौँ त्यस्तै एउटा अर्को आसन छ यसरी दण्डासनमा बस्नुहोस् दुईवटा खुट्टा सिधा दुईवटा हात चाहिँ यो हिपको साइडमा ढाड कम्मर गर्दन सिधा अब बिस्तारै चाहिँ बायाँ खुट्टालाई यसरी फोल्ड गरेर पछाडि लिएर राख्नु बस्ने होइन यत्तिकै राख्नु अहिले अब बिस्तारै अर्को खुट्टालाई पनि
फोल्ड गरेर अर्को त्यो बायाँ खुट्टाको छेउमा लिएर राख्नु र आफू चाहिँ त्यो कुर्कुच्चा माथि चाहिँ बस्नु, दुईवटा हात यहाँ भेट्नु। यो चाहिँ वज्रासन भयो। यो एउटा मात्र त्यो आसन हो जो खाने बित्तिकै हामी खाना खाने बित्तिकै गर्न सक्छौँ, गर्नुपर्छ। डाइजेसन प्रक्रियाका लागि चाहिँ खानापछि यसरी बस्नियो भने डाइजेसन प्रक्रिया सहज हुन्छ भन्ने छ। यो पनि रेस्टिङ पोजकै रूपमा लिइन्छ। तपाईँले आसन गरिसकेपछि यसरी बस्नु भने तपाईँलाई सहज हुन्छ। यो चाहिँ अलिक धेरै ठाउँमा अभ्यास पनि देखिन्छ, अन्य एक्टिभिटीहरू सोसल एक्टिभिटीमा पनि बस्दाखेरि यसरी बसेको पाइन्छ। यो चाहिँ वज्रासन भयो। वज्रासनमै रहेर गरिने अरू एक दुईवटा सिटिङ आसनहरू छन्। बालासन गरौँ। बालासन भन्ने बाल केटाकेटीले चाहिँ धेरै जसो गरिराख्ने आसन हुन्छ एउटा। यसरी श्वास लिँदै हात दुईवटा हातमाथि, श्वास छोड्दै अब शरीरसहित दुईवटा हात अगाडि भुइँमा, श्वास छोड्दै अब निधारले चाहिँ भुइँमा छुने, श्वास कम्प्लिटली बाहिर एकछिन आराम गर्नु। आनन्द महसुस हुन्छ। श्वास लिँदै माथि छोड्दै केटाले गरिरहेको छ नि होइन, यहाँ उठेर चाहिँ यसको मात्र को हुन्छ। अर्को मन्डुकासन भन्ने छ, त्यो पेटको समस्याका लागि अथवा हाम्रो यो अपनासनलाई एक्टिभ गर्नका लागि, डाइजेसन प्रक्रियालाई स्वाभाविक गर्नका लागि महत्त्वपूर्ण छ। यसरी यसरी बुढियौलाभित्र पार्दै, बुढियौलाभित्र पार्ने अनि ठ्याक्कै आफ्नो थाइमा राख्ने र यो भागले चाहिँ पेटतर्फ फर्काएर यसलाई यहाँनिर राख्ने। अनि अब माथिबाट नाकबाट श्वास फेर्दै तल जाने, पछाडि टेलबोन पनि थोरै उठेको हुन्छ, टाउको पनि अथवा आँखाले माथितर्फ हेरेको हुन्छ, होल्ड गर्ने बाहिर राख्दै फेरि श्वास छोड्दै यो हातले प्रेसर चाहिँ पेटमा पर्छ। पेटको अपरेसन भएको छ भने चाहिँ वेट गर्नु होला। श्वास लिँदै पछाडि फेरि एकपल्ट गरौँ। यसरी चाहिँ हामीले सिटिङको पनि केही केही आसन, बेसिक आसनहरू गऱ्यौँ जो नर्मली गर्न सकिने, जहाँनिर बसेर अनि सहजै याद आएको बेला गर्न सकिने। त्यस्तै प्रोन पोस्चरमा घोप्टोमुखी सुतेर गर्ने पनि गऱ्यौँ, सुनको दिन सुरु दोस्रो दिन उठेर गर्ने गऱ्यौँ, अब सुपाइनवाला हामी फेरि भोलि गर्नेछौँ। अब
चाहिँ सरसरी तपाईले टिप्नु पर्छ भने टिप्नुस् सुरुदेखि अहिले सुरु गरेका